Warning, this video is not a detailed tutorial. This video is for those people जसलाई धेरैभन्दा धेरै इन्फर्मेसन थोरैभन्दा थोरै टाइममा चाहिएको छ र यो भिडियो बनाउन एकदम मेहनत लागेको छ सो मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला इट्स फ्री So let's get started. Every Photoshop tool explained in under 10 minutes. हाम्रो टुल प्यानलको पहिलो टुल हो मुभ टुल। मुभ टुललाई यहाँ भेट्न सकिन्छ। यसको किबोर्ड सर्टकट छ V र यसको नाम जस्तो छ, काम पनि त्यस्तै हो। कुनै पनि लेयरलाई तपाईले यसरी क्लिक गरेर मुभ गर्न सक्नुहुन्छ र लेयरलाई चुज गरेर कन्ट्रोल टी दबाएर राइट क्लिक दबाउनु भयो भने एक्स्ट्रा अप्सन्सहरु आउँछ। त्यसपछि छ आर्टबोर्ड टुल। आर्टबोर्ड टुल चाहिँ तपाईको मुभ टुलको भित्र भेटिन्छ और यु क्यान प्रेस शिफ्ट V। आर्टबोर्ड टुल युज गरेर तपाईले कुनै पनि फोटोशप 5 भित्र मल्टिपल आर्टबोर्ड्सहरु क्रिएट गर्न सक्नुहुन्छ र फोटोशपमा आर्टबोर्डको प्रिसेट्सहरु पनि छ। जस्तै इफ आई चुज आइफोन X उले आइफोन X को साइज को आर्टबोर्ड क्रिएट गर्दिन्छ। त्यसपछि छ मार्की टुल। मार्की टुलको पहिलो अप्सन छ रेक्टेंगुलर मार्की टुल। यसबाट चाहिँ तपाईले कुनै पनि फोटोशपको लेयरको रेक्टेंगुलर सिलेक्सन निकाल्न सक्नुहुन्छ। यसमा मल्टिपल अप्सन्सहरु पनि छ जस्तै एड टु सिलेक्सन, सबट्र्याक्ट फ्रम सिलेक्सन और इन्टरसेक्ट। एड टु सिलेक्सन गर्नुभयो भने तपाईले यही सिलेक्सनमा अरु रेक्टेंगुलर सिलेक्सनहरु एड गर्न सक्नुहुन्छ। मार्की टुल भित्रै तपाईले राइट क्लिक गर्नुभयो भने इलिप्टिकल मार्की टुल भेट्नुहुन्छ। इलिप्टिकल मार्की टुल युज गरेर तपाईले इलिप्टिकल सिलेक्सन गर्न सक्नुहुन्छ और शिफ्ट दबायो भने सर्कुलर सिलेक्सन हुन्छ। यो सिलेक्सन चाहिँ सब्जेक्टको टाउको यसरी कट गर्न युज भइरहेको हुन्छ। त्यसपछि छ सिंगल रो मार्की टुल। यो टुल युज गर्नुभयो भने उले सिंगल रो को सिलेक्सन गर्छ। एज यु क्यान सी उले यो इमेजमा 1 पिक्सल को सिलेक्सन गरेको छ। यो सिलेक्सनलाई डुप्लिकेट गरेर एक्सटेन्ड गर्ने हो भने एकदम राम्रो प्याटर्न्सहरु देखिन्छ। त्यो भन्दा तल छ सिंगल कलम मार्की टुल। यसले चाहिँ 1 पिक्सल को कलमको सिलेक्सन गर्छ। नाउ वी हैव लासो टुल जसको किबोर्ड सर्टकट छ L र यो चाहिँ ह्यान्ड ड्रन फ्री सिलेक्सन गर्नको लागि युज भइरहेको हुन्छ। लेयर्सहरुमा यस्तो ह्यान्ड ड्रन सिलेक्सन गरेर मास्क क्रिएट गर्नुभयो भने इन्ट्रेस्टिङ प्याटर्न्सहरु देखिन्छ। लासो टुल भित्र अर्को छ पोलिगोनल लासो टुल। यो टुल युज गरेर तपाईले मल्टिपल पोइन्ट्सहरु क्रिएट गरेर सिलेक्सन गर्न सक्नुहुन्छ। यसबाट मल्टिपल पेपर कटआउट इफेक्ट्सहरु क्रिएट गर्न सकिन्छ। त्यसपछि छ म्याग्नेटिक लासो टुल। यो टुल चाहिँ अब्जेक्टको एजेसहरुमा चुम्बक जस्तो गरेर चप्किन्छ एन्ड यु क्यान मेक सिलेक्सन्स भेरी इजिली। त्यसपछि छ क्विक सिलेक्सन टुल जसको किबोर्ड सर्टकट हो W। यो टुल युज गरेर तपाईले क्लिक एन्ड ड्र्याग गर्नुभयो भने फोटोशपले अटोमेटिकली अब्जेक्टलाई सिलेक्ट गरिदिन्छ र त्यसको भित्र छ म्याजिक वान्ड टुल। यो टुल युज गरेर तपाईले जहाँ क्लिक गर्नुभयो त्यो कलरको एक्ज्याक्ट सिलेक्सन उले गरिदिन्छ। सो तपाईले कुनै पनि इमेजको रेड कलर मात्र चुज गर्नुपर्ने छ भने यु क्यान डु इट भेरी इजिली। मुभ एन्ड सिलेक्सन टुल्सको अन्तिम टुल छ अब्जेक्ट सिलेक्सन टुल। यसबाट तपाईले अब्जेक्ट्सहरुलाई यसरी हाइलाइट गर्नुभयो भने उले अब्जेक्टको एजेसहरु आफै पत्ता लगाएर सिलेक्सन चुज गर्छ। सो यु क्यान चुज मल्टिपल अब्जेक्ट्स विदिन एन इमेज। त्यसपछि छ क्रप टुल। यसको किबोर्ड सर्टकट C र नामले भने जस्तै तपाईले आफ्नो फोटोशप क्यानभसलाई यसरी क्रप गर्न सक्नुहुन्छ र क्रपको सम प्रिसेट्सहरु पनि छ। तपाईले 1:1 मा क्रप गर्ने हो कि 4:5 मा क्रप गर्ने। क्रप टुल भित्र छ पर्सपेक्टिभ क्रप टुल। यो टुलले चाहिँ पर्सपेक्टिभमा भएको एलिमेन्टहरुलाई क्रप गरिदिन्छ। जस्तै यो एक्जाम्पलमा यो फोटो अलिकति एंगलमा छ। इफ आई युज दिस टुल एन्ड प्रेस एन्टर उले यसरी मिलाएर क्रप गरिदिन्छ। देन वी हैव स्लाइस टुल। स्लाइस टुल युज गरेर तपाईले आफ्नो फोटोशप लेयरलाई कट गर्न सक्नुहुन्छ र स्लाइस गरेर इफ आई गो टु फाइल एक्सपोर्ट एन्ड सेभ फर वेब मैले स्लाइस गरेको इन्डिभिजुअल एलिमेन्ट्सहरुलाई यसरी छुट्टै एक्सपोर्ट गर्न मिल्छ र त्यसको ठ्याक्कै तल छ फ्रेम टुल विथ किबोर्ड सर्टकट K। यो टुल युज गरेर मैले एक्चुअल फ्रेम्सहरु क्रिएट गर्न सक्छु। जस्तै यो एक्जाम्पलमा मैले ल्यापटपको स्क्रिनमा फ्रेम क्रिएट गरे भने मैले अरु फोटोजहरु ड्र्याग एन्ड ड्रप गर्दाखेरि ठ्याक्कै त्यो फ्रेममा गएर बस्दिन। देन वी हैव आइड्रपर टुल विथ किबोर्ड सर्टकट I। यो टुल युज गरेर तपाईले आफ्नो लेयर्समा भएको डिफरेन्ट कलर्सहरु यसरी स्याम्पल गर्न मिल्छ र राइट क्लिक गर्नुभयो भने आफ्नो स्याम्पल साइज बढाउन पनि मिल्छ or you can copy your colors hex code. Then we have color sampler tool. यो tool use गरेर you can sample multiple colors in your Photoshop file. जस्तै you can sample up to 10 different colors and get their hex code. त्यसको ठ्याक्कै तल छ ruler tool. यो tool use गरेर तपाईले point A देखि point B सम्मको डिस्टेन्स क्याल्कुलेट गर्न सक्नुहुन्छ और कुनै फोटो बाङ्गो छ भने यसरी रुलर क्रिएट गरेर त्यसलाई स्ट्रेटन पनि गर्न सक्नुहुन्छ। Then we have note tool. Using this tool तपाईले अरु मान्छेहरुलाई सानो नोट्सहरु छोड्न मिल्छ। जस्तै increase the saturation of the image or make the logo bigger. Note tool को तल छ count tool. Using this tool you can count the number of elements in your design. अब हामी हेर्छौं retouching and painting tools हरु। यसमा पहिलो छ spot healing brush tool with keyboard shortcut J। यो टुल चाहिँ फेसेसहरुमा भएको स्पट्सहरु हिल गर्न युज भइरहेको हुन्छ। त्यसपछि छ healing brush tool। टुलमा चाहिँ हामीले alt दबाएर फेसको अर्को पार्टको स्याम्पल लिन्छौं र जहाँ हिल गर्नुपर्ने हो त्यहाँ पेन्ट गर्छौं। healing brush tool को तल छ patch tool। यो टुलबाट मल्टिपल कुराहरु गर्न मिल्छ। जस्तै कुनै पनि अब्जेक्टको यसरी सिलेक्सन गरेर त्यो सिलेक्सनलाई इमेजको अर्को पार्टसँग प्याच गर्ने और यो सेटिङमा डेस्टिनेसन चुज गर्नुभयो भने यो सिलेक्सनलाई तपाईले मल्टिपल तरिकाले डुप्लिकेट गर्न सक्नुहुन्छ। र अब छ कन्टेन्ट अवेयर मुभ टुल। यो टुलमा तपाईले कुनै पनि अब्जेक्टको रफ सिलेक्सन गर्नुहुन्छ र त्यो अब्जेक्टलाई कुनै अर्को ठाउँमा लिएर जानु भयो भने फोटोशपले म्याजिकली मुभ गरिदिन्छ। रेड आई टुल। यो टुल युज गरेर नर्मली जुन रातो आँखा देखिरहेको हुन्छ फ्ल्याश युज गरेर फोटो खिच्दाखेरि त्यसलाई सल्भ गर्न सकिन्छ। त्यसपछि हाम्रो छ ब्रश टुल विथ किबोर्ड सर्टकट B। ब्रश टुल चाहिँ नर्मल ब्रशको जस्तो काम गर्छ। तपाईले ब्रशको कलर चेन्ज गर्न सक्नुहुन्छ एन्ड इफ यु राइट क्लिक यो ब्रशको साइज, हार्डनेस र ब्रशको टाइपहरु चुज गर्न मिल्छ। आफ्टर ब्रश टुल हामीसँग छ पेन्सिल टुल। यो टुल चाहिँ ब्रश टुल जस्तै हो बट विथ भेरी लेस सेटिंग्स। मैले अहिलेसम्म पेन्सिल टुल युज गरेकै छैन।
त्यसपछि छ कलर रिप्लेसमेन्ट टुल। यो टुल युज गरेर तपाईले एउटा कलरलाई अर्को कलरबाट रिप्लेस गर्न सक्नुहुन्छ। त्यसको ठ्याक्कै तल छ मिक्सर ब्रश टुल। यो टुल युज गरेर तपाईले क्यानभासमा भएको डिफरेन्ट कलर्सहरुलाई यसरी मिक्स गर्न सक्नुहुन्छ। नेक्स्ट इज क्लोन स्ट्याम्प टुल विथ कीबोर्ड सर्टकट एस। यो टुलमा तपाईले सुरुमा अल्ट दबाएर इमेजको एउटा पार्टलाई स्याम्पल गर्नुहुन्छ। त्यसपछि त्यो स्याम्पल गरेको पार्टलाई तपाईले अर्को ठाउँमा क्लोन गर्न मिल्छ। आफ्टर दैट वी हैव प्याटर्न स्ट्याम्प टुल। फोटोशपमा डिफल्टमा सर्टेन प्याटर्न्सहरु छ र युजिङ दिस टुल तपाईले यो प्याटर्न्सहरुले चाहिँ यसरी स्ट्याम्प गर्न सक्नुहुन्छ। अब लागौं इरेजर टुलतिर विथ कीबोर्ड सर्टकट ई। इरेजर टुलको काम सिम्पल छ, उले इमेजलाई इरेज गर्छ। देन वी हैव ब्याकग्राउन्ड इरेजर टुल। सब्जेक्ट र ब्याकग्राउन्डमा राम्रो कन्ट्रास्ट छ भने यो टुल युज गरेर तपाईले राम्रोसँग ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। देन वी हैव म्याजिक इरेजर टुल। यो टुलको एउटा सेटिङ छ टलरेन्स भन्ने, यो भनेको यसको स्ट्रेन्थ हो। सो यो टुल युज गरेर तपाईले जहाँ क्लिक गर्नुभयो उले त्यो कलर्सहरु यो इमेज भरि सबै इरेज गरिदिन्छ। यदि सोचे भन्दा धेरै इरेज गर्यो भने यु क्यान एडजस्ट द टलरेन्स व्हिच इज द स्ट्रेन्थ अफ द इरेजर। देन वी हैव ग्रेडियन्ट टुल विथ कीबोर्ड सर्टकट जी। यो टुल युज गरेर तपाईले यस्तो ग्रेडियन्ट्सहरु क्रिएट गर्न सक्नुहुन्छ। यु क्यान क्रिएट लिनियर, रेडियल, डायमन्ड, एंगल एन्ड रिफ्लेक्टेड ग्रेडियन्ट्स। फोटोशपमा डिफरेन्ट ग्रेडियन्टको प्रिसेट्सहरु यो चुज गरेर तपाईले ब्युटिफुल ग्रेडियन्ट्सहरु क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि छ पेन्ट बकेट टुल। यो टुलमा तपाईले एउटा र्यान्डम सिलेक्सन गर्नुहुन्छ र युजिङ दिस टुल तपाईले त्यो सिलेक्सन भित्रमा एउटा कलरले फिल गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ ब्लर टुल। नामले नै सजेस्ट गरे अनुसार तपाईले यो टुल युज गरेर क्लिक गर्नुभयो भने उले इमेजलाई ब्लरी बनाइदिन्छ। त्यसको तल देख्न पाइन्छ शार्पन टुल। यो टुल युज गर्नुभयो भने उले इमेजलाई एकदम शार्प बनाउँछ। त्यसपछि छ स्मज टुल। यो भनेको तपाईले कुनै पनि एउटा वेट पेन्टिङलाई औलाले चलाएको जस्तो हो। सो आफ्नो डिजाइनलाई अलिकति ह्युमन टच दिन छ भने यु क्यान युज द स्मज टुल। नेक्स्ट हामीसँग छ डस्ट टुल विथ कीबोर्ड सर्टकट ओ। यो टुलले इमेजको ब्राइट पार्ट्सहरुलाई अझै ब्राइट बनाउन हेल्प गर्छ। देन वी हैव बर्न टुल। यो टुल डजको ठ्याक्कै अपोजिट हो। दिस इज युज्ड टु डार्कन द डार्क एरियाज अफ एन इमेज। त्यसपछि वी हैव स्पन्ज टुल। यो टुलले चाहिँ इमेजको कलर्सहरुलाई यसरी स्याचुरेट गर्न हेल्प गर्छ। अब हामी जान्छौं पेन टुल विथ कीबोर्ड सर्टकट पी। यो टुल युज गरेर हामीले कम्प्लेक्स पाथहरु यसरी क्रिएट गर्न मिल्छ। पेन टुल इज वान अफ द मोस्ट भर्सटाइल टुल इन फोटोशप र यो टुलमा यस्तो एंकर पोइन्ट र ह्यान्डल्सहरु हुन्छ जुन कन्ट्रोल गरेर हामीले पाथलाई कन्ट्रोल गर्न सक्छौं। पेन टुलको तल वी हैव फ्री फर्म पेन टुल। यो टुलमा हामीले ह्यान्ड ड्रन पाथ बनाउँछौं जुनमा उले एंकर पोइन्ट र ह्यान्डल्सहरु आफै हाल्दिन्छ। देन वी हैव कर्वेचर पेन टुल। यो चाहिँ सिम्प्लिफाइड भर्जन अफ पेन टुल। जसलाई पेन टुल गाह्रो लागिरहेको छ उहाँले यो टुल चलाउन सक्नुहुन्छ। युजिङ दिस टुल यु क्यान क्रिएट स्मुथ पाथ्स। त्यसपछि छ टेक्स्ट टुल विथ कीबोर्ड सर्टकट टी। पहिला छ हरिजोन्टल टाइप टुल। यसबाट तपाईले क्लिक गर्नुभयो भने आफ्नो टेक्स्ट टाइप गर्न सक्नुहुन्छ। टेक्स्टको कलर चेन्ज गर्ने र फन्टको टाइप चेन्ज गर्ने अप्सनहरु यहाँ छ। त्यसपछि छ भर्टिकल टाइप टुल। यो टुल युज गरेर तपाईले भर्टिकली टाइप गर्न सक्नुहुन्छ। त्यसको तल छ भर्टिकल टाइप मास्क टुल। यसबाट तपाईले भर्टिकल टेक्स्टको सिलेक्सन यसरी क्रिएट गर्न सक्नुहुन्छ व्हिच यु क्यान युज एज अ मास्क। त्यसपछि हरिजोन्टल टाइप मास्क टुल। यसरी हरिजोन्टल टाइप गरेर हामीले मास्क क्रिएट गर्न सक्छौं। त्यसपछि छ पाथ सिलेक्सन टुल विथ कीबोर्ड सर्टकट ए। यो टुल युज गरेर हामीले बनाएको पाथहरुलाई हामीले कन्ट्रोल गर्न सक्छौं। र त्यसको तल छ डाइरेक्ट सिलेक्सन टुल। यो टुल युज गरेर हामीले इन्डिभिजुअल भर्टिसेसहरुलाई कन्ट्रोल गर्न सक्छौं। अब आम रेक्टेंगल टुलमा विथ कीबोर्ड सर्टकट डब्ल्यू। नामले भने जस्तै यो टुल युज गरेर हामीले रेक्टेंगल्स क्रिएट गर्न सक्छौं और शिफ्ट दबाउने हो भने स्क्वायर क्रिएट गर्न सक्छौं। यो रेक्टेंगलको कलरको फिल र स्ट्रोकहरुको अप्सन यहाँ माथि भेट्न सकिन्छ। सेम थिङ विथ एलिप्स टुल। यो टुलबाट एलिप्स क्रिएट गर्न सकिन्छ और शिफ्ट दबाउने हो भने सर्कल क्रिएट हुन्छ। देन पोलिगोनल टुल। यो टुलको सेटिङमा नम्बर अफ साइड्सहरु सेट गर्नुभयो भने तपाईले त्यो साइड भएको पोलिगन क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि छ ट्रायंगल टुल। नामले भने जस्तै यो टुल युज गरेर ट्रायंगल्सहरु क्रिएट गर्न सकिन्छ। त्यसपछि छ लाइन टुल। यो टुलबाट लाइन्सहरु क्रिएट गर्न सकिन्छ। यो लाइनको थिकनेसको अप्सन्सहरु यहाँ छ। देन वी हैव कस्टम शेप टुल। यो टुलको सेटिंग्सको यहाँ क्लिक गर्नुभयो भने फोटोशपमा डिफरेन्ट अब्जेक्ट्सहरुको शेप छ। जस्तै यु क्यान क्रिएट अ बोट, अ ट्री और अ जिराफ। यसको तल छ रोटेट भ्यू टुल विथ कीबोर्ड सर्टकट आर। यो टुलबाट तपाईले आफ्नो क्यानभासलाई रोटेट गरेर हेर्न सक्नुहुन्छ। यसलाई रिसेट गर्न यु क्यान क्लिक अन रिसेट भ्यू। त्यसपछि छ ह्यान्ड टुल विथ कीबोर्ड सर्टकट एच। तपाईले ह्यान्ड टुल युज गरेर क्यानभासमा यसरी नेभिगेट गर्न सक्नुहुन्छ। त्यसपछि छ जुम टुल। युजिङ दिस टुल यु क्यान जुम इन और जुम आउट अफ योर क्यानभास।